ती नम्बर प्रदेशमा मुख्यमन्त्री बन्ने हिसाबले नै म दाबेदार भएको हुँ। मैले चार पटक केन्द्रीय संसदमा संसद सदस्य भएर काम गरेँ, लामो अवधिसम्म संसदको अनुभव प्राप्त गरेँ। सचेतक, प्रमुख सचेतक, सत्तापक्ष प्रतिपक्ष दुवैपट्टिको भएर काम गरेँ। स्थानीय विकास मन्त्री भएर पनि मैले भूमिका लिएँ। मुख्यमन्त्रीको लागि यो तिन नम्बर प्रदेशको मुख्यमन्त्रीको लागि योग्य छु भनेर मैले आफूलाई भनेको छु र म त्यो हिसाबले मेरो उम्मेदवारी अब छ। भोलि हाम्रो दलको बैठक छ, प्रदेश नम्बर तिनको दलको बैठकमा हामी सकेसम्म समझदारी गर्छौँ, सम्भव भयो भने चुनाव छ। अध्यक्ष प्रसन्न हुन्छन्, समय छलफल होला, गोप्यको कुरा पनि होला, दुई तहका दोस्रो तहका नेताहरूको बिचको मनमुटाव पनि टुङ्ग्याउनु पर्ला, तर अध्यक्ष चाहिँ उहाँ नै हुने हो। मैले अहिले नै ठोकुवा गरेर के भने प्रधानमन्त्री केपी ओली नै हुने हो भने भइसकेको छैन नि त, निर्णय त भएको छैन। तर मैले भने त्यस्तै अध्यक्ष उहाँ नै हुनुहुन्छ, किनकि पार्टी एउटै भइसकेपछि, सिद्धान्त एउटै भइसकेपछि नेपालको निम्ति, अहिलेको कम्युनिस्ट आन्दोलनको निम्ति, नेपालको परिवर्तनको संवादको निम्ति, नेपाललाई अग्रगामी दिशामा अगाडि बढाउनुको निम्ति, नेपालको समृद्धको निम्ति दुईजनाले एउटा एउटा पद लिएर, एउटा प्रधानमन्त्री एउटा अध्यक्ष भएर पार्टी पनि क्रान्तिकारी हैसियतले चलाउने, सरकार पनि विकासोन्मुख समृद्धि प्रकारले चलाउने, यो काम गर्नको निम्ति अहिले वान टु वान भन्छ नि अङ्ग्रेजीमा, एक्ला एक्लै दुईजना मात्रै बसेर कुरा पनि पटक पटक भइरहेको छ,